राजधानी काठमाडौँ 15 वटा स्थित यो तुलसीधारा। तर अहिले भने पानी थोपा थोपा, दुईटा धारा भएको हुँदा यसलाई निपुहिटी पनि भनिन्छ। यो तुलसीधारासँगै यहाँ निपुहिटी गोसाखला भन्ने संस्था पनि छ। अनि यो सँगै रहेको गणेशको मूर्ति, श्री गणेश र कुमारीको पनि दर्शन गरौँ। यस मन्दिर बनाउन सहयोग गर्नेहरूको नामावली, पिपलको पनि दर्शन गरौँ। यो तुलसीधाराकै पछाडि रहेको गजमुक्तेश्वर महादेव, श्री गजमुक्तेश्वर महादेवको दर्शन गरौँ। नागराजाको दर्शन गर्नुहुँदै स्थानीय त्रिरत्न मानन्दर श्री आकाश भैरव, आकाश भैरवको दर्शन गर्दै हुनुहुन्छ सुरेन्द्र महर्जन। यो मन्दिर जीर्णोद्धार गरिएको ताम्रपत्र, यो विष्णुको अवतार पिपल, यो गजमुक्तेश्वर महादेवको बगैँचा, यो 2 वर्षमा यत्रो भएको रुद्राक्षको बिरुवा, यहाँ फुलेका फुलहरू, लालुपाते, आहा कति राम्रो चम्पा, यो अमला, यो अम्बा, यो लिची, यो बोट चाहिँ के को बोट हो नि? यो आरो बखरा हो। अनि भाइ यो के को बोट हो नि? यो अङ्गुरको बोट हो। ए अब यो साना साना दाना लागिसकेको अङ्गुर, यो भोगटे, यसै मन्दिर र संस्थासँग आबद्ध सुजेन, तीरथ,
सुरेन्द्र र दीपक। यहाँ 30,000 लिटरको पानी स्टक छ र दिनहु पानी वितरण कार्य भइरहेको छ। हस् त यसै गजमुक्तेश्वरको बगैँचाबाट म कर्म कार्की बिदा चाहन्छु।